ह्याट त नहुन्छ र त अहिले त घाम छैन हौ आलु सकेको आलु अर्को उसिनी हो र माथि पनि ल्याउनु त कि आलु र अन्डा पकाउने होइन तो बेसमें पकाना चाहते दुई सकेको हाँ तब तो खोर्सिन्छ कुल रहेको न भुस्से भुस्मा पैसा पैसा देख्छु यसको यहाँको प्लेट ल्याउनु पर्ने हो है यो ज्ञानदार दाइले ल्याउनु बिर्सेछ के पक्का पनि यता चाहिँ ठुलो उता चाहिँ सानो भन्छ त्यस्तै भयो ए पानी हुन्छ कि हो पुग्छ देर हुन्छ कि के भन्छु यहाँ पानी आउँदैन पुग्छ भन्छ ए अझै हाल्नुपर्छ यहाँ भनेर सुनेर नि कहाँ हुन्छ मजाले पाएको चाहिँ आलु त चिनिँदैछ न त फेरि अहिले यो अन्डा त ए आलु त कसरी पाएको चाहिँ नमगाउनु सक्दैन हात कि दुखेछ खान कोही फुटिहाल्छ अलिक हाले त्यसरी गर्नु छ फुट्दैछ र भनिले छोडिदिनु कहाँ छ त मेरो हुँदैन होस् होस् त्यतिको त हुन्छ के रहेछ जङ्गली जनावर छ होला एउटा पानी धेरै नै भयो कि आफ्नो चाहिँ हाल्नु त यो अन्डा त अलिक होइन क्या हो पाक्दैन क्या हो भित्र हाल्नु भने खोइ चिउटा कता हौ कस्तो स्वर भएको ए लुम्बाइ कति चाहिँ मुच्छस् हौ सुरुवालमा यहाँ कसो गर्दैछ नि यहाँ हैरान मलाई पो त्यहाँ आमाको माता रुन्थिस् नि अघि त छिटेको त लगा न किन
मान्छे यहाँ बसेर म टोपी लिएर आउँछु फुल भाउजूको नगर्नु पाएको कि जस्तो लाग्दैछ मलाई पाकेछ गुड भन्दा गुड भन्दा स्याङ हेरेर त नझर्न त तल चाहिँ फेरि हिजो जस्तै आया हुन्छ हिजो कसो गरेको थाहा छ यता हेर त यता हेर स्याङ हिजो कसो भयो व्या व्या गरे होइन हिजो व्या व्या गरे होइन दादाहरू दादाहरू हो ज्वालो कि ज्वालो हो खोइ गाउँलाई घाउ माम बसिदिउँ अनि एउटा चाहिँ पड्की गयो है अघि चाहिँ साइले अन्डा खायो त्यो खोइ मलाई थाहा भएन चिम्टाले गरे हुन्थ्यो नि त को गयो को गयो को गयो अन्त ए भाउजू भाउजू गयो अरे बाहिर दाइनेर जुकाउनु जान्दैन हौ देब्रेले उगाउँछौ गो ल खानु चाहिँ सबै दाइनेले भयो हजुर हो त्यहाँ बस है करेला के गरौँ हुँदो रहेछ भएन सन्ज भयो अन्त बिहान त थुप्रिरहेको थियो एक ठाउँमा नचलिकन मलाई मलाई हजुर ब्रदर को क्या हुआ दादा दादा कहता है कब हिन्दी बोल्नु न मलाई म बोल्छु तपाईले भन्छु फर्काउँछु हिन्दी भन्नु हिन्दीमा नर्मल शब्द टिकटकमा सिकाएन टिकटकमा लाइभमा गाली गर्छ गो भा छाडा बोल्छ गो के थाहा
सायाङ लौ ओ सायाङ हजुर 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 धरो टिपन के आउन सेतो बनाऊ सेतो बनाउनु त्यो पुरानो भएकोहरू ल यो स्केलले काट्नु यो सबै काट्नु पर्दैन होला भाउजूको धोका दियो तिमीले साङ यता आउनुहोस् खाना जाबाट हात हेर खै हाचिरह्यो ए स्याङको हात पो रहेछ ए मुनि लु म त कसको हात भनेर टोकेको नि लास्टमा त त धेरै हुन्छ है त्यो त स्केल गरेर मात्रै काट्नु नि त मैले पुग्छ त्यतिले पेस त के छ र स्केलले काटन कलमा त त्यतिकै आउँदैन रहेछ र झोला पुग्छ त्यतिमा पानी पऱ्यो त नगर न चामाछि कति चिल्लो चिल्लो भात खानुपर्छ
तेल यताउता हुनुपर्छ पर्दैन चालिएर भयो खतरा उठिरहेको छ Bogi ke हो गर्न चाहिँ चुप गर्छ तेरो हात मगाइ पनि चुप नगर त चुप गर्नु त हुँदैन त नै भयो भनेको Bisa ya? Iya. Oh, benar. Aduh, dah, benar. Dai भने Dah, benar. Bubu, benar. एबु भाना नि ल Ini kalau nakalan. Orang begitu. Mama. Nigal lo udah. Ini फाल्दै छ ल ल यो एउटा ठाउँ बाहिर Oh my god, no, say Oh my god. Oh my god. Oh, hold it. Oh my god. थोरै छ पड्किन्छ पड्क आऊ त्यो फुटेको चाहिँ पहिला निकाल्ने हुन्छ नो बिचमा उ गर फुटेको त्यो भित्रको रानीले यस्तो चाहिँ बाफ निकाल्दो रहेछ कि त्यस्तै निकाल्दो रहेछ क्या त्यो नहुँदैन छ त्यहाँ रातो छोड्नु त आलु नकाट्दै रहेछ त के पड्किने साझा उचाल्दिउँ हलो यता आउ न खारले भेटेछ यता चाहिँ न कति साह्रो कराउँछ कि सुँगुर चाहिँ त्यो सिटी गएन कति प्याज ल्याउनु त रहेछ धोका दियो Gue ada.
गोलामा अलिअलि मेरी पाकेपछि मात्रै आलु हाल्यो Frozen. Shopping. yung om nakapagod ko sige kaka kakak Dahil na kukibukin niyo. Lami ba? Masarap. Ni? Sorry naman. Itu sana dah mulai. Ini ada baik. Oke. Ini ayo. उसले चाहिँ कसले भन्ने आज मिठाईहरू भन्छ मार्न आँटेछ गरेर बनाउँछ त मुर्ता दामी भयो नि यतिको अब चिउरोसँग खानुपर्ने खालको भयो बच्चाले पिठाउँछ नुन त लागेको छैन नुन त लाग्दैन उम्लेपछि मात्रै हाल्नुपर्छ पानी लगाएछु क्या होइन भरे सुकेर बाक्लो भइहाल्छ त्यो त भरे त अन्त बाक्लो हुन्छ यो सानसानो पनि ठुलो खिच
हजुर के रहेछ यसो गरेको त यो छेलमा यसो गरेर ला भन्नु यसो के हाल्नु कि मासतिर छ नि पर कुनामा थियो अघि यसमा चाहिँ होइन फापर र कोदो सबै मिसाउनु पर्छ क्या हजुर यति मिसाउने होइन के बोदेवा त्यो नहलाउनु मिसाएको पिठो कुन चाहिँ भयो नि दादालाई पुछ यता आउनु नाच्नु खै नाच्नुतिर यो मिसा कि मिसा छैन हो यो पिठो मिसाको होला अनि मिसाएको रहेछ मजाले छोड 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 त्यो छोड त छोड न यो अब ठुलो मम्मीलाई रोटी बनाइदिने हो के स्याङ एक पात भए हुन्छ अरे सबै कोदो गहुँ फापर सबै मिसाएको क्या उयो के बसौँ ताईमा गरौँ ताई अलिकति तेल बढी भयो क्या थोरै तेल बढी पसिको रहेछ नि कति सानो मेरो खुट्टा त बढी तेल पसिको रहेछ क्या एउटा थाल्यो त त्यहाँको एउटा थाल्यो सानो अहिले त्यो आलु सरिसकेको छ पापा मम्मी अलिकति थोरै हाल्नु पऱ्यो क्या धेरै पसिको चाहिँ तेल अलिकति हाल्नु पऱ्यो ल अलिकति पातलो बनाइहालेको छु पिठो किन भाउजू भन्छौ त्यतिकै हावातामा अलिकति बाक्लो बनाउनु पऱ्यो अहिले चाहिँ अलिक पातलो भएछ अझै ए नगर यसो यति भए पुग्छ होला यो चाहिँ के गर्नु भोलि बिहान पोल्नु हजुर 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 रेकर्ड गरेको हुन्छ बनाउनु आँटेको
रोटी ल खतरा भयो त रोटी त डेन्जर बनाइयो नि त अन्डा कहाँ छ तिमीको 2 दाना खान्छ कि 1 दाना खान्छ नि तिमीले अन्डा अघि पनि खाएको छ भए अन्डा धेरै हुने हो नि गम्बुट बनाएको रहेछ बर्की बाँधेको हुन्थ्यो नि टाउकोमा त हेलो नमस्ते यहाँ एक्ला त दिपटानी गम्बुट अर्कोले ल ल हेर्दैछ रमाउँदैछ नाम त धेरै भएर पो नगएको क्या तिमी चामल धेरै हालेछौ नि त ए चामल धेरै पानी त्यही सिट्ठी नै गएन झन् नै डढे जस्तो लाग्यो नि फेरि हतार हतार गरेको ठिक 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 पस्काउनु किन आलु खाएको छ खाइँदैन होला राततिर खानुपर्छ मोटी हो नि अहिले बाउले खानै दिँदैन दुध र अन्डा नै चाहिँलाई एउटा हजुर ए हो ल ल मैले एउटा मैले एउटा नै लिनुहोस् त बाजे तपाईँलाई हामीलाई त चम्ची यहाँ बस्ने पहिल्यै माथि बसेर खाने बानी थियो कसरी यसको बानी बिग्रियो हौ त्यहाँबाट नभेट्छको फेरि सुरु सुरु खायो त हुने नि खानै दिँदैन यहाँ बस्नु ल यहाँ लु त्यसो नदिने ल यहाँ खानु खै यहाँ खानु ल यहाँ लडिन्छ यहाँ ल आवा दिन्छु ल आवा यस्तो यस्तो हो त्यस्तो नि आवा दिन्छ अब चम्ची म तिमीलाई आवा दिन्छु होला बसेर खानु ल ज्ञानले यसरी बस्छु है यसरी बस्नु ल यसरी बस्नु है है यसरी बस्छु ए आवा हो भाउजूले दिन्छ मेकोलाई चाहिँ हान्नु भयो चिकनमा खुवाउनु त्यसलाई पनि अन्डा हो त्यो अन्डाको टुक्रा खुवाउनु भात खुवाउनु भात त मजाले खान्छ हो यहाँ ल यसरी खाऊ न हो त्यहाँ हो त्यहाँ हो राख्न हो देख्छु ए अब कसो गर्नु हो ल पानी चाहिँ यसो यहाँ राख्दै फोनमा बोल्दै यो
होइन म फुटाइदिन्छु ल भयो यो त्यहाँ सुनेरै सबै भत्किसक्यो यो के खालको घर हो छैन हँ? खर्सानी छैन यहाँ कुन चाहिँ कस्तो अघि मैले टिपेको दुईटा कहाँ होला पकाइ चाहिँ पानी बबीलाई चुरोसो पानी दिपालाई दिन्छ है म रस तिमीलाई दिनु चा मामले पुग्छ पुग्छ किन पुग्छ हो दादाले भन्छ गर्नु गर्दै भन्नु लु यहीँ गर्नु त लु आगोले हेर्दै दुख्दैछ है गरिदेऊ न त मजा आयो भन्नु मम खानु छ मन खान्छु मन खान्छु है स्याङ दादाले देखा त मलाई देखा त खाएको देखाउ त हो लु खा त आम्मा खाएको देखा न यसो गर न आम्मा आम्मा ल आम्मा खोइ चाना उसकोमा छैन रहेछ चाना रहेछ ल ए आलु चाना छैन चाना ए लु आम्मा ल आम्मा छिटो खाए अन्डा खाए अन्डा खाए अन्डा खालि पानी मात्रै खान्छ अहिले Nam nang. Hindi maca. Pukul. यसको चाहिँ मुख भरि भात दाइ चाहिँ ग्याजु गर्छ यसले खमखम खान्छ नि दादाले सिध्दैछ ल गम्मा हो ल गम्मा हो लु खा त म हेर्छु गुड भोलि ठिक हुन्छ लुमा माम गर त म हेर्छु गम्मा ल गम्मा खा त एक मुठी खा न अनि मैले खुवाएर त खायो चुनुम
Mama. The best sang living. दादाले देऊ रुम ओ हाँस बित्छ ओके ओके रापै जान अच्छा किराहरू चाहिँ पनि किरा टोक्छ नसुन मुहाली चाहिँ लाग्नु छु खेपिङको मुखो ना सानोलाई चाहिँ अझै ताङ्नु चियालाई सेतो सेतो चाहिँ सेतो सेतो वादी चाहिँ बर्मा लाग्नु हे बर्को दा त्यो कस्तो अच्छा छोटा ना मोमो छोटा बस आता दादा छैन दादा छैन दादा छैन दादा छैन अँ